हेलो नमस्ते नमस्ते सबैजनालाई हेर नि त। आज चाहिँ म शिवपुरी राष्ट्रिय निकुञ्जमा हाइकिङको लागि निस्किरहेको छु साथीहरूसँग। दुईजना साथी पछाडि छन् भने म बिचमा छु, दुईजना साथी अगाडि छन्। यस्तो हिँडाइ चाहिँ हेट हाय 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 अहिले समय कति हो भने नि बेलुकीको 4 बजिसक्यो। झरना घुम्नको लागि हिँडेको खास गरी हामी चाहिँ, तर हामी चाहिँ रङ बाटो भएर अर्कोतिर गयौँ, अर्को लोकेसनतिर। अहिले चाहिँ फेरि रिटर्न आएर हामी चाहिँ झरनातिर लागिरहेछौँ। कतिपय चाहिँ झरना पुगेर फर्किसके, हामी चाहिँ अब भर्खर जानेछौँ। रात पर्न लागिसक्यो, अब कस्तो हुन्छ झरना पुगिन्छ पुगिन्छ थाहा छैन, र पनि जाने कोसिस गरिरहेका छौँ। दुईजना साथीको अगाडि रफ्तार छ, फेरि म चाहिँ यहाँ बिचमा एक्लै, दुईजना साथी चाहिँ फेरि पछाडि। गाह्रो छ। साथीहरूसँग हाइकिङको लागि निस्क्या। हिँड्दा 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 बिहान 10 बजीदेखि हिँडेको, आज कति भयो भने बेलुकीको 4 बजिसक्यो। रुम कतिखेर पुग्नु यार। कैलाश पातल मात्र होइन, आज कहाँ आइपुग्यो भन्ने कुरो त हामीलाई नै थाहा छैन, तर हिँड्न चाहिँ हिँडिरहेछौँ हामीहरू। शिवपुरी नेसनल पार्कमा आज धेरै म फर्स्ट टाइम आइरहेको छु यहाँ घुम्नको लागि चाहिँ, र पनि रमाइलो भइरहेछ साथीहरूसँग घुम्नको लागि चाहिँ। आज हिँडाइ चाहिँ बबाल भइरहेछ। बिहान 10 बजी रुमबाट निस्केर नन स्टप हिँडे 4 बजिसक्यो बेलुकीको, र पनि हिँड्न छाडिया छैन। गल्ती बाटो हिँड्नको कारणले आज हामीले दुःख पायौँ। झरना हिँडेको खास गरी झरना हेर्नको लागि पार्कभित्र, तर रङ बाटो परेर हामीले अर्कै ठाउँमा 3-4 घन्टा त्यतातिर टाइम वेस्ट भइसकेको छ। अहिले बेलुकी कति 4 बजिसक्यो बज्न पनि। अब झरना चाहिँ पुग्छौँ पुग्दैन थाहा छैन, तर पनि हामी जाने कोसिस जारी नै छ साथीहरूसँग। दुईजना साथीको अगाडि रफ्तार छ भने दुईजना साथी पछाडि छ, म भनेको बिचमा एक्लै। म पनि हिँडिरहेको छु, रफ्तार बढाइरहेको छु। मजा भइरहेछ। धेरै साल पछाडि धेरै लामो यात्रा गरिन हिँडेर चाहिँ हिँड्दैछौँ हामीहरू जङ्गलतिर। बच्चापनमा चाहिँ यसरी हिँड्थ्यो जङ्गल, धेरै घाँस दाउरा गर्दाखेरि। अहिले लगभग 8-10 वर्षको अन्तरालमा चाहिँ आज पनि पहिलाको सम्झनालाई झल्काउने खालको गरेर चाहिँ यात्रा गरिरहेको छु। जङ्गलहरू भन्नुहुन्छ यहाँनिर छनु चाहिँ केही छैन, रहे पनि बाघ भालु आउने जस्तो जनावरहरू चाहिँ एउटा पिटिको पनि देखिन्छ। चरा समेतको पनि दर्शन गर्न पाइएको छैन आज। अब कस्तो हुन्छ हेर्दै जाउँ। फाइनली आउँदा आउँदा चाहिँ यहाँ ठाउँमा आइपुग्यो, तर अब झर्ना जाने कहाँ, यहाँबाट कन्फ्युज फेरि साथीहरूसँग। बाटो ओह्रालो, यता उभो, कता हो अब जाने कता। ए सायद यता तेर्सोतिर होला हौ यो ठ्याक्कसँगले। झर्ना के पो नाम थियो यार, आज झर्ना नपुगेला छ साथीहरू। ल झर्ना जाने बाटो चाहिँ यतैतिर स्ट्रेट जानुपर्ने हुन्छ। यहाँ दिदीहरूले चाहिँ लोकेसन बताइसक्नु भयो हामीलाई। अब हामीले चाहिँ कति घन्टामा पुग्छौँ? लगभग 15 मिनटमा पुग्छौँ होइन त? ल ओन्ली 15 मिनट। अब 15 मिनटको यात्रा गरेर चाहिँ हामीले झरना पुग्नेछौँ। चट्टसँगले कस्तो छ के छ त्यहाँ गएर झरनाको भ्रमण अवलोकन गर्नेछौँ र मनोरञ्जन पनि लिनेछौँ साथीहरूसँग। हामी आज दिनभरि नै कन्फ्युज हो क्या यो जङ्गल डुल्नको लागि चाहिँ।
दिनभरि कन्फ्युज भएर 5 जना ग्रुप छौँ हामीहरू। घुम्या जङ्गल घुम्या कहिले तल कहिले माथि कहिले ओर कहिले पर यस्तै छ ठाउँको अवलोकन। अब यस्तै हो, गाह्रो छ। लगाइछ झर्ना जानको लागि बाटोबाट पनि उकालो रफ्तारमा 20 मिनट भइसक्यो, अझै पनि पुगेको छैन। कतिखेर पुग्ने हो झर्ना? झर्ना नपुगी चाहिँ आज नफर्किने धोको राखेका छौँ हामीले। कस्तो हुन्छ अब, पुगिन्छ या पुगिँदैन। 2 जना साथीहरू रफ्तारमा अगाडि बढिसक्यो, 2 जना तलै रहेको छ। बिच बाटो घाना जङ्गलमा एक्लै। आज झर्ना जस्तो त्यसो गरेर पुगेर हुन्छ। झर्ना चाहिँ भिजिट गरेर नै रुममा फर्किने प्लान हो। आम्मामामा जङ्गल पारी यो बाटो हुँदै पहिरो हुँदै अब कति टाइम लाग्ने हो थाहा छैन। 20 मिनट अगाडि चाहिँ 1 घन्टा लाग्छ भन्ने कुरा गर्नुभयो, तर हामी चाहिँ कतिमा पुग्छौँ? एकदम रफ्तारमा छौँ, रफ्तारमा हिँडिरहेको छौँ। जवानीको पावर देखाइदिउँ भनेर आज कति मिनट लाग्दो रहेछ त। जस्ट ट्राई। फाइनली झर्ना पनि आइपुगेछौँ हामीहरू। दिदीले भन्दै हुनुहुन्थ्यो 1 घन्टा जस्तो लाग्छ भने त, तर हामीलाई चाहिँ लागेन क्या। ठ्याक्क 20 मिनटमा हामीहरू झर्नामै ठक्क आइपुग्यौँ। यही सब देख्नको लागि आइपुगेछ यार यो ठाउँमा। बाह्र बजीदेखि झर्ना घुमेको होइन खोजेर, बल्ल तल्ल आइपुग्यो यार झर्नाको छेउछाउमा। के हो झर्ना हो कि झर्ना त होइन, कैलाश पातल चाहिँ आइपुग्यो जस्तो लागिरहेछ क्या मलाई। हामी 3 जना चाहिँ आइसकेको छौँ है झर्नामा। 2 जना साथी चाहिँ कहाँ रहेको छ थाहा छैन। हामी चाहिँ एकदम तछाड मछाड गरेर 20 मिनटमा यहाँ आइपुगेका छौँ। के हो यो सब? झर्ना हो कि के हो यो? म त पागलै हुन्छु कि बेलुका। तेरिको आम्मामा यसो त्यसो पसिन भएर झर्ना चाहिँ आइपुग्यो। अब झर्नाको भ्रमण गरिन्छ र अवलोकन गरिन्छ, के कस्तो हुन्छ। बडो मनोरञ्जन लिने उमा छौँ है त। आम्मामा कटुस गाडी नसक्नु रहेछ नि त यो त। के हो? सो गाइस हामी चाहिँ झर्नामा आइरहेको छौँ। झर्ना चाहिँ झर्ना रहेछ। के हो यो? पुरै खोल्सा हो क्या। कहाँको कैलाश पातालको खोल्सा भन्न पर्दैन ठाउँमा आइपुग्यौँ त। के हो यो? यही हो झर्ना गाईहरू, यही हो झर्ना भनेर बिहानदेखि हामीहरू चाहिँ यस्तो ठाउँमा उपस्थित भइयो। कस्तो फिल भइरहेको छ? तेरिका झर्ना त 12 बजीदेखि हामी झर्ना खोजेको लगभग। झर्ना भनेर हिँडेको रङ बाटो परेर बल्ल तल 5 बजिसक्यो र आइपुगेको छौँ हामी।